समस्या समाधान। ग्याग्नेले पनि सिकाइको लागि सबभन्दा माथिल्लो चरण समस्या समाधान भन्छ, कोइलरले पनि समस्याको समाधान भन्छ। जसरी एपले त्यो केरा खान सक्यो त्यही हो समाधान। त्यही भएर त्यो तहलाई सिकाइ मानेको। अब यहाँसम्म तपाईहरुलाई कन्फ्युज त नहुनु पर्ने हो यदि पढिसकेपछि। अब फेरि पियाजेका अनुसार सिकाइका कति चरण छ? 4वटा। ती 4वटा भनेको कुन हो? अन्तिम सबभन्दा तल्लो सिकाइको स्तर चरण कुन हो? सेन्सरी मोटर स्टेज। अनि सबभन्दा माथिल्लो औपचारिक क्रियात्मक चरण फर्मल कङ्क्रिट स्टेज। यो त हामीले पढिसकेका छौं। अब ती स्टेजहरु के हुन् हेर्नुस्। सेन्सरी मोटर स्टेज, प्री अपरेशनल, कङ्क्रिट अपरेशनल र फर्मल अपरेशनल भनेर गएको छ। यहाँ जन्मेदेखि 2 यो वर्ष पनि हामीलाई थाहा छ छँदैछ हैन। अब यसले यो स्टेजमा आउँदा के हुन्छ? अन्डरस्ट्यान्ड्स वर्ड्स थ्रु सेन्स एन्ड एक्सन। भन्न चाहिँ सक्दैन, व्यक्त गर्न सक्दैन, तर तपाई हामीले गरेका हाउभाउ बोलेको ओठ चलाइ यसको आधारमा उले बुझ्न चाहिँ बुझ्छ सेन्सरी मोटर स्टेजमा। अब प्री अपरेशनल स्टेजमा आएपछि के हुन्छ? शब्द चाहिँ बुझ्छ र उले के गर्छ? भाषाकै रूपमा प्रयोग गर्छ अनि मेन्टल इमेज बनाउँछ। सेन्सरी के प्री अपरेशनल स्टेजमा जस्तो बाबा मामा काका भन्न पनि सक्छ, पानी दिनु, भोक लाग्यो, तिर्खा लाग्यो भन्न सक्छ, सुसु आयो म टोयलेट जान्छु पनि भन्न सक्छ, आफूलाई कुराहरु भन्न सक्छ र उले त्यसको मेन्टल इमेज बनाउँछ। मानसिक चित्र कोर्छ, दिमागमै चित्र हुन्छ। जस्तो उले के भन्छ? तपाईले जस्तो सिकाउनु भएको छ त्यस्तै। हामी के गर्छौं? केटाहरुलाई अलिकति टेढा नै भूत भनेर सिकाउँछौं। अस्ति पनि कुरा गरे, ए भूत यस्तो डर लाग्दो हुन्छ, कालो यस्तो यस्तो हुन्छ। बिचारा कहिले देखेको छैन तर उसको दिमागमा त्यो कुरो छ। अहिले मैले तपाईहरुलाई सोधे ल भूत कस्तो हुन्छ साथी हो भन्नु भने धेरै जना साथीहरुलाई त्यो सानामा जस्तो सुनाएको छ त्यस्तै कुरा अहिले बुझ्छ। त्यो मेन्टल इमेज हटेको छ। त्यो धारणामा परिवर्तन आएको छैन किनभने तपाईले भूतसँग साक्षात्कार गर्ने मौकै पाउनु भएको छ। भूत हुन्छ कि हुँदैन? साँच्चै हुन्छ कि हुँदैन हो साथी? हुन सक्छ सर, नहुने कुरै थाहै छैन सर। मैले त देखाएको छु। हुँदैन सर जस्तो लाग्यो। मैले त कस्तो हुन्छ सर? मैले त सिनेमामा देखेको नि त। तपाईले सोध्नु भयो तर एउटा यो हुन्छ र हुँदैन त अब क्लियरली म पनि भन्न सक्दिनँ। मैले बीबीसी को न्यूज च्यानलमा आजभन्दा 10-12 वर्ष अगाडि बेलायतको एउटा घरमा मान्छे कोही पनि बस्दैन तर्साउँछ भनेर त्यो त्यहाँको ढोका सधैँ एउटै टाइममा लगाउने बन्द गर्ने चाहिँ टिभीले प्रसारण गरेको थियो। केले गर्दा यस्तो भयो? थुप्रै अनुसन्धान पनि भयो तर निष्कर्ष यही हो भनेर कङ्क्रिट डिसिजन आएन। तर धेरै नजिक चाहिँ त्यहाँभित्र के अदृश्य वस्तु चाहिँ छ। त्यो भनेको अ काइन्ड अफ भूतै त्यो भन्छ। तर हामी राति बाहिर निस्किन नसक्ने छौं अहिले। हामीलाई किन त्यो खालको स्कुलिङ ट्रेडिसनल त्यो कुराहरु आएको छ। राति केही कालो वस्तु देख्यौं भने हामी डराउन थालिहाल्छौं किनभने हामीलाई भूत भन्ने बित्तिकै कालो हुन्छ भनेर भनिरहेको छ। हुन्छ कि हुँदैन थाहा छैन। त्यो के हो? हाम्रो मेन्टल इमेज। हेर्नुस् है, त्यो हो मेन्टल इमेज। अब जब कङ्क्रिट अपरेशनल स्टेजमा पुग्छ उले आफ्नो केही तर्कहरु राख्न सक्छ। यो प्री अपरेशनल स्टेजमा उले तर्क राख्दैन, यहाँनेरि चाहिँ तर्कहरु राख्छ। र जब फर्मल अपरेशनल स्टेजमा पुग्छ उले हाइपोथेटिकल थिंकिङ पनि गर्छ र वैज्ञानिक रिजनिङ पनि गर्छ, साइन्टिफिक रिजनिङ पनि गर्छ।
कारण पनि दिन्छ। हाइपोथेटिकल थिंकिङ भनेको मेरो विचारमा बादल यसरी आज कालो मडारिएको छ, बेलुकातिर पानी पर्छ, त्यो भन्नु हाइपोथेटिकल सोच हो। अब उसले के गर्यो, साइन्टिफिक रिजन दियो, कालो बादल पहाडमा ठोकिँदा पानी पर्छ। हो नै, कसले गर्न सक्छ रहेछ यो फर्मल अपरेसनल स्टेजमा? यी कुराहरू कसको हो, कसको हो नि? यो कसको पढेको अहिले हामीले? अब त्यति कुरा गरिसकेपछि, यत्रा कुरा गरिसकेपछि सिकाइका वास्तविक चरण चाहिँ कतिमा यसलाई समराइज गर्न सकेला? जम्मा 4 वटा चरणमा गर्न सकिन्छ। समराइज गर्दा है, समराइज गर्दा अब यहाँनिर के हुन्छ भने जब हामी पहिलो चरणमा हुन्छौं त्यति बेला हामी अनकन्सियस नै हुन्छ, सचेत हुँदैन, धेरै कुरा वी डोन्ट नो। तपाईहरु नेममा पढ्न आउनु भन्दाको अवस्था हो। तपाईहरुलाई शिक्षक सेवा आयोगमा के छ, कसो छ, के पढ्नु पर्छ, त्यो स्टेज चाहिँ के हो? इग्नोरेन्स। ला अब चाहिँ जागिर खानुपर्छ है। त्यसपछि तपाईहरु के हुन्छ? कन्सियस चाहिँ हुनुहुन्छ है। तपाईलाई के थाहा छैन भन्ने कुरो चाहिँ थाहा भयो। ए मलाई त यो पनि पढ्नु पर्ने छ, अहिलेसम्म थाहा थिएन, एसएसटी पनि पढ्नु पर्ने रहेछ, जीके पनि पढ्नु पर्ने रहेछ, अनि त्यसपछि आईक्यू पनि पढ्नु पर्ने रहेछ, यो त मलाई थाहा नै थिएन यार, यस्तो पो रहेछ भन्ने कुराहरू थाहा पाउने काम चाहिँ चरण 2। त्यसलाई के भनिन्छ? तपाई सचेत चाहिँ हुनुभयो, प्रतिस्पर्धी हुनु भएको छैन। आज तपाईको अवस्था त्यही हो। अहिलेसम्म तपाई प्रतिस्पर्धी बन्न सक्नु भएको छैन। अब त्यो यो स्टेज पार गरिसकेपछि तपाई कुन स्टेजमा पुग्नुहुन्छ? तेस्रो चरण। त्यो भनेको तपाईले धेरै कुराहरू थाहा पाउनुहुन्छ, तर यो हो कि त्यो? कन्फ्युजन, दुधार र गल्ती पनि त्यति बेला धेरै गर्नुहुन्छ। कुन बेला तपाईले यो धेरै गर्नुहुन्छ? तेस्रो स्टेज, सिकाइको तेस्रो चरण। जब तपाई सिकाइको चौथो चरणमा जानुहुन्छ त्यसलाई मास्टरी भनिन्छ। त्यो भनेको पूर्णता हो। र अहिले हामीले गर्दै गरेको सिकाइको परिभाषा चौथो तहको कुरा गरे, पहिलो, दोस्रो, तेस्रोको गरेका छैन, चौथो तहको गरे। यसले के गर्छ? तपाई अनकन्सियस कम्पिटेन्स, थाहै नपाई, तपाईलाई थाहा हुँदैन म प्रतिस्पर्धा गर्न सक्छु, मैले लोकसेवा पास गर्न सक्छु भन्ने कुरो तपाईलाई थाहा हुँदैन, तर तपाई थाहा नपाइकन त्यो प्रतिस्पर्धा गर्न योग्य भइसकेको छ, प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। त्यही भएर त नाम निस्किन्छ। र तपाईलाई त्यति बेला के हुन्छ भने धेरै कुरा एकदम थाहा हुन्छ। जुन कुरो थाहा हुन्छ, ए रामको बुवाको नाम के हो भनेर जीकेमा सोधो, तपाईले झट्ट दशरथ भन्नु छ, तपाईलाई ती 4 वटा अप्सन चाहिँदैन। त्यो 4 वटा अप्सन नदिकिन तपाईले के रे रामको बुवाको नाम दशरथ हो भन्न सक्ने जुन क्षमता तपाईमा डेभलप हुन्छ, सिकाइको सबैभन्दा माथिल्लो चरण त्यही, त्यसलाई मास्टरी भनिन्छ। र अहिले तपाईहरुलाई हामीले पनि बनाउन खोजेको त्यही। त्यो चरणमा पुर्याइयो भने तपाईहरु लोकसेवा, शिक्षक सेवा आयोग जेमा जादिनुस् फेल हुँदैन। पढाइको एउटा स्तर पुग्छ, किनभने तपाईमा त्यहाँ कन्फिडेन्सी देखिन्छ, कन्फ्युजन हुँदैन। त्यहाँ कन्फ्युजन नभएपछि गल्ती पनि हुँदैन। कन्फ्युजन र गल्ती सँगसँगै आउँछन्, एउटै नदीका दुईटा किनारा। कन्फ्युजन र गल्ती, मिस्टेक एउटै नदीका दुईटा किनारा, आपसमा भेट हुँदैन, एउटै दिशातिर जान्छन्। याद गर्नुस्, नदीका दुईटा किनारा आपसमा कहिले भेटिँदैन।
अति लामो दूरी पार गर्छन् तर एकसाथ चलिराखेको हुन्छ, भेट हुँदैन। त्यस्तै सिक्दाखेरि कन्फ्युजन र गल्ती, जुन दोधार भ्रम र गल्तीहरू छन्, मिस्टेक्स, यी पनि नदीका दुईटा किनारा हुन्। एकसाथ सिकाइको क्रममा अगाडि बढिराखेका हुन्छन् तर आपसमा कहिले टक्राउँदैन, झगडा गर्दैनन्, भेट्दैनन्, आफ्नै बाटोमा हिँडिराखेको हुन्छ। हो यसैले हो तपाईलाई रणभुल्लामा पार्ने। तपाई यो तेस्रो चरणबाट उम्किनुपर्छ पास हुने हो भने। अब यसको बारेमा मैले के पनि भनिन। सिकाइलाई प्रभाव पार्ने तत्त्व के हुन्छ? जुन चीजले सिकाइलाई प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्छ ती सबै हो। एउटा शारीरिक तत्त्व, मनोवैज्ञानिक तत्त्व, वातावरणीय तत्त्व, शैक्षणिक तत्त्व। एउटा हिसाबले हेर्दा सिकाइमा प्रभाव पार्ने तत्त्व एउटा शारीरिक छ। के हो? यसले गर्छ कि गर्दैन? शारीरिक तत्त्व। अहिले 3 कक्षामा पढ्ने बालबालिकालाई कक्षा 10 मा पढ्ने बालबालिकासँग फुटबल खेल्न पठाइयो भने के हुन्छ? प्रभावकारी हुँदैन, काहीँ प्रतिस्पर्धै हुन पाउँदैन। जस्तै यहाँ हेर्नुहोस् है, शारीरिक तत्त्वहरूको धेरैवटा उदाहरण यहाँ दिएको छ। शारीरिक रूपमा सिक्नका लागि तयार हुनुपर्छ। बिरामी हुँदा जतिसुकै तपाईँ राम्रोसँग सिकाउनुहोस्, तपाईँ सिक्नलाई अनिच्छुक हुनुहुन्छ। गोडा नभएको विद्यार्थीलाई फुटबल खेलाउँदा प्रभावकारी हुँदैन। आँखा नदेख्नेलाई किताब दिँदाखेरि, सामान्य किताब दिँदा पढ्दैन। सुन्न नसक्नेलाई जतिसुकै राम्रो अडियो सुनाउनुहोस्, गीत सुनाउनुहोस्, सुन्दैन। यी सबै शारीरिक तत्त्व हो। तपाईको शारीरिक क्षमता जस्तो छ त्यही अनुसार सिकाइदिनुको वातावरण बनाइदिनु। कक्षा 2 मा पढ्ने बालकलाई तोरीको चित्र बनाऊ र त्यसको जीवन चक्र व्याख्या गर भनौ भने त्यसले गर्ला त? त्यसलाई त्यो फोर्सेप ल्याएर भ्यागो त चिर भनौ भने चिर्न सक्ला त? त्यसको फाइन मोटर आर्ट त पूर्ण विकास भइसकेको हुँदैन। धेरै कुराहरू छ। मनोवैज्ञानिक तत्त्व इच्छा, रुचि, चाहना, मनसँग, मानसिक उमेरसँगको कुरा हो। मैले अरु भनिने यसमा। वातावरणीय तत्त्व त यो तपाईहरुलाई सबै थाहा छ, वातावरण भनेपछि। शैक्षणिक तत्त्व भनेको चाहिँ पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, सन्दर्भ सामग्री, शिक्षण विधि, यी तमाम कुराहरू सिकाइलाई प्रभाव पार्ने तत्त्व। अब हामीलाई यहाँ सोध्ने चाहिँ के हो भनेदेखि सिकाइमा प्रभाव पार्ने तत्त्वहरुमा एउटा प्रारम्भिक व्यवहार भनेर पढ्नुपर्छ, स्थानान्तरण पनि पर्छ, प्रेरणा पनि पर्छ। स्मरण र विस्मरण त छँदैछ है, स्मरण र विस्मरण त छँदैछ। त्यसो हो भने सिकाइमा प्रभाव पार्ने तत्त्वमा प्रारम्भिक व्यवहार भनेको के हो? प्रारम्भिक व्यवहारमा दुईटा कुरा हुन्छ। एउटा प्रवेश व्यवहार, अर्को अन्तिम व्यवहार। प्रवेश व्यवहार भनेको के? प्रवेश व्यवहार भनेको कक्षा 3 मा पढ्नको लागि कक्षा 2 मा सिकेको ज्ञानलाई के भनिन्छ? प्रवेश व्यवहार। जसले त्यो कक्षा 3 मा सिक्नको लागि चाहिने पूर्व ज्ञान, पूर्व सिप, पूर्व धारणा कक्षा 2 ले दिएको हुन्छ। कक्षा 2 ले दिइसकेको हुन्छ। अथवा कुनै कुरा सिक्नु भन्दा पहिले सिकेका व्यवहार वा पृष्ठभूमिमा रहेका व्यक्तिको व्यवहार नै प्रवेश व्यवहार। तपाईहरुले कहिलेकाहीँ सोच प्रवेश व्यवहार भन्नाले तलका मध्ये केलाई बुझाउँछ? त्यसपछि अन्तिम व्यवहार, जसलाई टर्मिनल व्यवहार भनिन्छ। त्यो भनेको के हो? सिकिसकेपछि तपाईमा देखा पर्ने ज्ञान, सिप, प्रवृत्ति नै, धारणा नै अन्तिम व्यवहार। तर कुनै पनि व्यवहार जुन सिक्नु छ त्यही नै अन्तिम भएर बसिराख्दैन, त्यसमा परिमार्जन, परिष्कृत, थपघट भइरहन्छ। यो सिकाइ गतिशील प्रक्रिया। अब प्रारम्भिक व्यवहारको सिकाइमा भूमिका के हुन्छ? व्यक्तिका पूर्व ज्ञान, पूर्व सिप, पूर्व प्रवृत्तिलाई सिकाइमा प्रभावकारी बनाउँछ। शिक्षकलाई विद्यार्थीको अवस्थाबारे भरपर्दो सूचना उपलब्ध गराउँछ।
पाठ योजना बनाउन, सिकाइ क्रियाकलापहरू निर्धारण गर्न, शिक्षण विधि तथा सामग्री छनौट गर्न सघाउँछ। व्यक्तिका विद्यार्थीको वैयक्तिक भिन्नता थाहा पाउन र सो अनुसार शिक्षण गर्न सघाउँछ। पाठ योजना बनाउन प्रवेश व्यवहार बढी उपयोगी हुन्छ। वैयक्तिक भिन्नता थाहा पाउँदा विद्यार्थीको संवेग व्यवस्थापन गर्न सहज हुन्छ। प्रारम्भिक व्यवहारले शिक्षण सिकाइ क्रियाकलापलाई व्यवस्थित रूपमा सञ्चालन गर्न मार्ग निर्देश गर्छ। के होला यो? यसमा के कन्फ्युजन छ साथी हो? बोल्नुहुन्न? छैन सर। असै नहोला। अहिले त छैन सर, पछि चाहिँ के सोध्छ भन्ने मात्रै हो। के सोधोस् न, जेसुकै सोधोस्। यहाँ तपाईले यत्रो चित्र देखाए, यो 3 मा बस्ने मन छ, 2 र 3 मा नबस्नुस्। यो 2 नम्बर र 3 नम्बरमा बस्नु भने जानुभयो गोलखाडी। तपाई 4 नम्बरमै जानै पर्छ। 1 नम्बरमा त तपाईहरु हुनुहुन्न। 1 नम्बर त कन्फर्म पार गर्नुहुन्छ। तपाई दोस्रो र तेस्रो स्टेज तपाईले पार गर्नुपर्छ। तपाई कहाँबाट फेल हुन्छ? बिग्रिदैन। अब सिकाइको स्थानान्तरणको कुरा हो। सिकेका कुरालाई प्रयोगमा ल्याउने कार्य नै स्थानान्तरण हो। सिकाइको आवश्यकता र आधार पनि स्थानान्तरण नै हो। सिकाइको आवश्यकता र आधार ख्याल गर्नु। मैले अघि दिएको उदाहरणहरू पनि यसमा मिल्छ। कुनै एक अवस्थामा आर्जन गरेको ज्ञान, सिप, धारणा, बानी, मूल्यहरू अर्को फरक अवस्थामा पनि प्रयोग गर्न सक्नुलाई सिकाइको स्थानान्तरण भनिन्छ। यो कुरो थाहा पाउनु पर्यो है तपाईहरुले। अब सिकाइ स्थानान्तरण कस्तो हुन्छ? एउटा क्षितिजीय, अर्को लम्बीय, अर्को द्विपक्षीय। के हो यो क्षितिजीय भनेको? होरिजन्टल अथवा भर्टिकल वा बाइल्याटरल भनेको कस्तो स्थानान्तरण हो? क्षितिजीय भनेको समान स्तरमा ज्ञानको हस्तान्तरण गर्ने हो। विद्यार्थीले विद्यार्थीलाई सिकाउँछ भने त्यो क्षितिजीय, शिक्षकले शिक्षकलाई सिकाउँछ भने क्षितिजीय, कक्षा 4 मा पढ्नेले कक्षा 4 अर्को कक्षाको 4 लाई नै सिकाउँछ भने त्यो के हो? क्षितिजीय। भर्टिकल भनेको कस्तो? लम्बीय भनेको शिक्षकले विद्यार्थीलाई सिकाउनु, कक्षा 3 लाई कक्षा 7 ले सिकाउनु, विद्यालय पढ्नेलाई विश्वविद्यालयकाले सिकाउनु, माविको टिचरले प्राविको टिचरलाई सिकाउनु। यी सबै के हुन्? लम्बीय हो। द्विपक्षीय चाहिँ कस्ता हुन्छ? बाइल्याटरल। जतिजना त्यहाँ सिकाइको क्रममा संलग्न हुन्छन् सबैले सबैलाई सिकाउनु। दुवै पक्षले एक अर्काबाट सिक्नु। शिक्षकले विद्यार्थीबाट सिक्नु, विद्यार्थीले शिक्षकबाट सिक्नु, कक्षा 4 काले कक्षा 7 बाट सिक्नु, 7 काबाट कक्षा 4 ले सिक्नु। दुवैले सिक्ने स्थितिलाई द्विपक्षीय भनेको। त्यही हो स्थानान्तरण। यसलाई धेरै चाहिएन। यो 3टा चीज तपाईले याद गर्ने हो। यो याद गर्ने सूचीमा चढो, जाँचमा सोध्ला। शिक्षण सिकाइमा प्रयोग हुने आधारमा सिकाइको सकारात्मक स्थानान्तरण, प्रयोगको आधारमा है, सिकाइको सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, सिकाइको शून्य स्थानान्तरण। यो भनेको के? सिकाइको सकारात्मक स्थानान्तरण भनेको के? नकारात्मक भनेको के? शून्य भनेको के? भनेको कुरा बुझ्यो भने सकारात्मक स्थानान्तरण भयो, भने भन्दा उल्टो बुझ्यो भने नकारात्मक भयो, जे भने नि बुझेन भने शून्य स्थानान्तरण भयो सर। हस्, धन्यवाद। त्यति हो। साइकल चलाउनेले बाइक चलायो भने सकारात्मक स्थानान्तरण होला। एक ठाउँमा सिकेको सिकाइ अर्को ठाउँमा पनि प्रयोग गर्न सकिन्छ भने त्यो सकारात्मक स्थानान्तरण छ। सबैभन्दा राम्रो के हो भने अणुबम कसले बनाएका? अल्फ्रेड नोबेलले बनाए। उनले के गरेका थिए? मान्छे मार्न बनाएका थिएन। उनले विकास भौतिक सुविधा दिन बनाएका थिए। अमेरिकाले जापानमा के गरे? हिरोसिमा र नागासाकीमा नरसंहार गरे। त्यो नरसंहार गर्नु चाहिँ के हो? सिकाइको नकारात्मक स्थानान्तरण।
स्थानान्तरण त हो नि, तर नकारात्मक स्थानान्तरण। जस्तो अहिले कोरोना भाइरसको के अरे खोप बेलायतमा मानिलिउँ, बेलायतले विकास गर्यो, नेपालीले प्रयोग गर्न पाए, त्यो चाहिँ के हो? सकारात्मक स्थानान्तरण। अब न के अरे शून्यको त अब भन्नै पर्दैन। त्यही भएर यसमा मैले व्याख्या गर्नुपर्ने केही पनि छैन। अब स्थानान्तरणको महत्त्व के हो? शिक्षालाई कार्यमूलक बनाउन, सिकाइको गुणस्तर कायम गर्न, व्यक्तित्व विकास गर्न। नभए त सिकाइको स्थानान्तरण भएन भने ठप्पै भइगयो नि। नदी बगेनन् भने के होला? समुद्र सुक्छ, निश्चित हो। यहाँ पनि सिकाइको स्थानान्तरण भएन भने सिकाइ सुक्छ, ज्ञानको मार्ग ढोका नै बन्द हुन्छ। सिक्ने त यसरी नै हो नि। अब प्रभाव पार्ने तत्त्व भनेको त यहाँनिर स्थानान्तरणलाई प्रभाव पार्ने तत्त्व चाहिँ के हुन्छ? विषयवस्तुको छनौट, अर्थपूर्ण सिकाइ, शिक्षण विधि, अभ्यास, विषयवस्तुको संगठन, सामान्यीकरण, सामिप्यता, समान तत्त्वहरूको प्रयोग। यो चाहिँ तपाईहरुले घोक्नुपर्ने विषय अर्को। कहिलेकाहीँ सोधिन्छ जान्छ। यो सामिप्यता भन्ने कोले बुझाइदिनुहोस्। सामिप्यता भनेको नजिकबाट हेर्नु पर्यो नि त विषयवस्तु। प्रोक्सिमिटी जस्तो छ हैन? जस्तो तपाईलाई के भन्यो भने ल तपाईं सबैले बुझ्ने उदाहरण दिउँ भनेको मैले यहाँ सकिन, तर ठिकै छ। हलोको कुरा गरौँ, काठको हलो है, बनाउने हलो। हलो बनाउँदाखेरि त्यहाँ बनाइराखेको मान्छे तपाईं नजिकै बसेर हेर्नु भयो भने तपाईलाई पनि आइडिया हुन्छ, तर बनाउन नसक्नु होला, तर आइडिया बन्छ। तपाईलाई साइकल यसरी यसरी चलाउनु पर्छ, पौडी यसरी यसरी खेल्नु पर्छ भनेर निर्देशन दिएको हुन्छ। त्यही निर्देशनकै आधारमा मात्रै तपाईले त्यो साइकल चलाउन या पौडी खेल्न सक्नुहुन्छ त? सक्नुहुन्न। जबसम्म तपाईं स्वयं साइकल चढेर कुदाउन प्रयत्न गर्नुहुन्न, जबसम्म तपाईं स्वयं पोखरीमा हाम फालेर पौडिन तयार हुनुहुन्न, तबसम्म तपाईले ती काम गर्न सक्नुहुन्छ। हलो बनाउने काम पनि त्यही हो। जबसम्म तपाईं आफै बसिला लिएर काठ काट्न लाग्नुहुन्न तबसम्म हुँदैन। त्यो सामिप्य छ। तपाईं नजिकै बसेर आफैले गर्ने। एउटा भरियाले भारी बोकेर हिँड्दा कति पीडा हुन्छ भनेर तपाईले अनुमान गरेको कुरो र उसले भोगेको रियालिटीसँग म्याच खान्छ त? खादैन सर। त्यसको लागि तपाईले के गर्नु पर्यो? तपाईले पनि उसकै जस्तो भारी बोकेर उसकै जसरी हिँड्नु पर्यो, अनि बल्ल थाहा हुन्छ। जो महिलाहरूले बच्चा जन्माइसक्नु भएको छ उहाँहरूलाई सोध्नुपर्छ प्रसव हुँदा प्रसव पीडा कस्तो हुन्छ भनेर। उसलाई के यही हो सामिप्य। गरेर जान्ने कि आफै त्यसमा होमिने। आगोले पोल्दा कति दुख्छ भन्ने कुरो त्यो पोलिएकोलाई थाहा हुन्छ नि, अरूलाई हुँदैन। त्यस्तै हो, अरूले त अनुमान गर्ने मात्रै हो। ल अब त्यसपछि अर्को छ प्रेरणा है, मोटिभेसन। यो ल्याटिन शब्द मुभ्रेबाट आएको हो। शाब्दिक अर्थ भनेको सञ्चालन गर्नु अथवा टु मुभ हो। कुनै काम गर्न व्यक्तिलाई उत्साही, क्रियाशील, प्रयत्नशील बनाउने तत्त्व प्रेरणा हो। विद्यार्थीलाई उनीहरूको इच्छा, आकांक्षा, उद्देश्य प्राप्ति गर्ने आन्तरिक तथा अदृश्य शक्ति नै प्रेरणा हो। मुख्य कार्य भनेको शक्ति प्रदान गर्नु, दिशा बोध गर्नु, निरन्तरता प्रदान गर्नु र सिकाइप्रति चाक बढाउनु। तपाईले याद गर्नु पर्यो है साथी हो, यो चाहिँ जाँचमा सोध्ने ठाउँ छ। अरु म जान्दिन, त्यसको के सोध्ला, गाह्रो छैन, एकचोटि पढ्नु पर्यो। अब अलिकति म मास्लोको हायरार्की अफ स्कुल निड्स भन्छु। हामी त स्कुलसँग सम्बन्धित छौं, त्यही भएर यताबाट ल्यायौं। हिजो हामीहरूले भन्दै गयौं फिजियोलोजिकल, सेफ्टी, बिलोङ्गिङ हैन, बिलोङ्गिङ अनि स्टिम र सेल्फ एक्चुअलाइजेसन भनेर भन्यौं। एकछिन सर, सर यो याद त गर्ने अनि हामीलाई नोट पाउँछ कि पाउँदैन, कसरी पढ्ने सर, कहाँबाट पढ्ने? तपाईलाई नोट किन चाहियो यार? तपाईँ त त्यसै मास्टर साहब हो, नोटै चाहिँदैन।
अनि सर एकपल्ट सर र हेरेर त कहाँ आउँछ त अनि अब पढ्नलाई आफूसँग मटेरियल चाहियो नि त नि सर तपाईँलाई यो मेटेरियल दियो भने सक्नुहुन्छ? सकिन्छ सर। नपढेर कहाँ सकिन्छ सर? यो नोट आउँछ नि तपाईँहरूलाई किन आउँदैन? यो दिएन भने त के गर्नु? दिइन्छ। अहिलेसम्म आएको छैन सर। तपाईँहरूले पनि मागेको छैन अरे, तपाईँहरूले चाहिँदैन भनेर नदिएको अरे। होइन सर, सोधेको त दिएकै छैन। होइन सर, तयार भएन भनिरहनुहुन्छ। सबभन्दा मुख्य कुरो मैले नै दिएको छुइनँ के। मैले नदिकन नियमले कहाँबाट दिन्छ? मैले नै दिएको छु। मैले चाहिँ के सोचेको भने नि, माधव सरसँग मेरो चाहिँ सल्लाह के हो भने यी सबै नोटलाई एकै ठाउँमा तपाईको कोर्स अनुसार ठ्याक्क निकाल्ने, किताब जस्तो बनाउने, बाइन्डिङ गर्ने, अनि जतिजना हुनुहुन्छ उहाँहरूलाई एउटा एउटा हातमा थमाइदिने। एकदम ठिक छ यो चाहिँ। मैले चाहिँ सोचेको त्यो र माधव सरले त्यसमा सहमति जनाउनु भएको छ। अहिले काँधमा मेरो जिम्मेवारी छ। त्यही भएर मैले जति तपाईँहरूलाई यहाँ गरिराखेको छु त्यो चाहिँ तपाईँहरूलाई कसरी दिने होला भन्दैछु। केही कुराहरू अब जस्तो तपाईँहरूले यतिकै दिनलाई केही गाह्रो भएन। यतिकै दिन त माधव सरले तपाईँहरूको इमेलमा तुरुन्तै पठाइदिनुहुन्छ। तुरुन्तै पठाइदिनुहुन्छ, उहाँको खर्च पनि अहिले चाहिँ अलिअलि पाइराखेदेखि हुन्छ नि। अनि त्यस्तो हो भने पठाइदिनुहुन्छ। के भएर म त अहिले तपाईँलाई एकछिनमा यसलाई इमेलमा पठाइदिनु त हो नि। ई कपीले हुन्छ भने ठिक छ, फाइन। सर अहिलेको लागि चाहिँ बुझे हुन्छ कि केही छैन। दोहोरो काम त कसले गर्ला हाम्रो? त्यही त दोहोरो काम कसले गर्ला दोहोरो काम किन गर्नु? सबै कुरो राम्रोहरु बुक बनाएको छ। हैन, अब मैले चाहिँ यो रोकेको मैले नै यसलाई चाहिँ एउटा किताब जस्तो बनाएर तपाईहरुको हातमा हाल्दियो भने एकै ठाउँ सबै मटेरियल हुन्छ। तपाईहरुलाई प्रिन्ट पनि गर्नु पर्दैन, एकै ठाउँ बाइन्डिङ हुन्छ, ठ्याक्क पल्टाए हेर सजिलो। हामी एकदम टाढा छ, टाढाको लागि त ई कपी नै ठिक हुन्छ होला। यस्तो हो भने सबैलाई ई कपी हाल्दिनुला के भयो? हुन्छ सर। के गाह्रो छ? ल अहिले त्यसलाई छोड्दिनुस् न। पहिले यहाँ कुरो बुझ्नुस् न। तपाईहरुले यहाँ घोक्नु पर्ने त थोरै मात्रै मैले देखाइरहेको छु, धेरै त मैले बुझाएरै भने जस्तो लाग्छ के। तपाईहरुले पढ्नु पर्छ नपढोस् घरमा भनेर नि कोसिस गरिरहेको हुन्छ। अब मास्टरको सर मोटिभेसन के कति व्यावहारिकमा प्रश्न गर्दिनु सर परिभाषा। मोटिभेसनको व्यावहारिक परिभाषा कसरी गर्नु त सर? मलाई पनि व्यावहारिक परिभाषा गर्न चाहिँ आएन। तपाईलाई कुनै काम गर्न इच्छा जगाउने काम, रुचि जगाउने काम उत्प्रेरणा हो मोटिभेसन। अब व्यावहारिक चाहिँ मलाई पनि थाहा छैन। त्यही हो सर। त्यो अनि अरु छ केही विषय। ठीक छ तपाईहरु भनेको कुरो त मैले बुझेको हो। तर तपाईले एउटा कुरा के थाहा पाउनु पर्यो भने पैसाले मात्रै पनि मोटिभेसन हुँदैन। गैर पैसाले पनि मोटिभेसन गराउँछ। मोनेटरी र नन मोनेटरी चीज दुईटै आउँछ। जस्तो हेनरी फोयलको व्यवस्थापनको सिद्धान्तमा मौद्रिकलाई भन्दा गैर मौद्रिक प्रणालीलाई मोटिभेसनको सबैभन्दा प्रबल साधन मानेको छ। हो सर। अब अर्को हिसाबले हेर्नुस्, तपाईहरु अहिले जे काम गर्दै हुनुहुन्छ, ल तपाईहरु सबैलाई दैनिक खेतबारीमा 4 घण्टा काम गर्नुस्, हलो जोत्नुस्, महिनाको 1 लाख रुपैयाँ दिने तलब भन्यो भने तपाईहरु काम गर्न तयार कि हैन? हामी यस्तो हलो जोत्ने काम गर्दैनौँ भन्नुहुन्छ। तयार सर। हामी सबै गर्छौं भन्छौं। हामीले केलाई हेर्यौं? पैसालाई हेर्यौं। त्यो पैसालाई हेर्यौं। आजको दिनमा 1 लाख रुपैयाँको भ्यालुलाई हेर्यौं क्या हामीले। तर त्यही काम गर्न हामीलाई 10,000 दिन्छु भने तपाई तयार हुनुहुन्छ त? बाध्य नभएसम्म तपाई तयार हुनुहुन्छ। तपाईसँग कुनै विकल्प बाँकी भएन, बाध्य हुनुभयो भने चाहिँ हो।
अब यहाँ हामीले स्कुलका कुरा गरौँ। मैले अस्ति पनि कुरा गरिरहेको छु। विद्यार्थीहरूलाई वार्षिक रूपमा छात्रवृत्ति दिने, पोसाकहरू दिने, दिवा खाजा खुवाउने जस्ता काम सबै के हुन्? मौद्रिक उत्प्रेरणाका साधन हुन् वा रणनीति हुन्। तर विद्यार्थीलाई कक्षामा शिक्षकले स्याबास कति राम्रो गरेको भन्दिनु, कक्षामा फलानु विद्यार्थीले स्कुल टप गर्यो नि भनेर नतिजा घोषणा हुँदाखेरि उसलाई अविर जात्रा गराइदिनु अनि उसलाई प्रशंसा पत्रहरू दिनु। ती विद्यार्थीहरूले रचना गरेका चित्र, कविता, कथाका कुराहरू सूचना पार्टीमा टाँस गरिदिनु। उनीहरूले गरेका क्रियाकलापहरूलाई विद्यार्थी के सबैले देख्ने गरी झुन्ड्याइदिनु, त्यहाँ डिस्प्ले गरिदिनु। यी सबै के हुन्? गैर मौद्रिक उत्प्रेरणाका साधन ये सुर से ठिले र तरिकाहरू। सुनि खिले अब यसले के गर्छ? त्यसो गर्दा के हुने भयो? लाने के हमरा नहीं है अझै धेरै लगनशील भएर हम नीति गरेर कुरो गर्नु। ए साथी तपाईको अहलाइन लागेको जो साथी तपाईको माइक म्युट गर्ने हुँदैन? 3 दिन यस्तै कति एकचोटि भनेर नलाग्ने होला। तपाईको माइक म्युट गर्ने हुँदैन यार। तपाईका छोराछोरी तपाईसँग राख्नुस् न, प्रिय हुन् तपाईको लागि, ठीक छ। माइक म्युट गर्नुस् न। मेरो आवाज मन परेन भने नसुन्नुस् न, के फरक पर्छ यार? माइक म्युट गरिदिनुस्। छोराछोरीकै आवाज सुन्नुस्, बस्नुस्, शिक्षक सेवा आयोग पास गर्नुस्। मेरो त तपाईलाई शुभकामना छ। यति कुरा चाहिँ ख्याल गर्नुस् न यार। कस्तो दिक्क लाग्छ क्या तपाईहरुलाई। मैले सकेसम्म यो कुराहरू पढ्नु नपरोस्, भत्सक पूजाकै भरमा तपाईहरुले काम गरोस् भन्ने हिसाबले म काम गरिरहेको हुन्छु। तपाईहरु चाहिँ बीचबीचमा तगारो हाल्नुहुन्छ कि त्यो रोडमा हम्स राखेको हुन्छ नि गाडी कुदाउँदा, त्यस्तै गरिदिन्छ। कहिलेकाहीँ टाउकै माथि ठुकिने गरी कि सानातिना हुँदा त सहिएकै छ, तर सहनै नसक्नेखेरि गर्नुहुन्छ क्या। अब यसलाई अलिकति हेरौँ। सबभन्दा पहिलो आवश्यकता के रहेछ? फिजियोलजिकल निड्स। फिजियोलजिकल निड्स भनेको के हो भन्नुस् त? शारीरिक आवश्यकता। शारीरिक आवश्यकता भनेको के हो? खाना, नाना, छाना, घाँस, बाँस, कपास। बुझ्नुहुन्छ नि? यति बाँच्नको लागि नखाइकन बाँच्न सक्दैन, चाहियो। दोस्रो, शरीर ढाक्नलाई लुगा चाहियो। गर्मीबाट बच्न, जाडोबाट बच्न, अथवा लाज ढाक्नलाई पनि लुगा चाहियो। कपास भयो। घाम, पानी, धुरी बतासबाट बच्नलाई आश्रय चाहियो, घर चाहियो। के हो? खाना, नाना, छाना। के हुन् ती? शारीरिक आवश्यकता। कसको लागि? तपाई हामी सबैको लागि। तर हामी यहाँ कसको कुरा गर्दैछौँ? विद्यार्थीको, विद्यालयको शिक्षाको कुरा गर्दैछौँ। विद्यार्थीको लागि शारीरिक आवश्यकताभित्र के पर्छन्? विद्यालयमा टिफिन हुँदा खानको लागि खाजा चाहियो। विद्यालय जाँदा विद्यालयले तोकेको पोसाकमा जानु पर्यो। विद्यालयमा पठन पाठन गर्न चाहिने किताब, कापी, झोला के हुन् ती सामग्री चाहियो। विद्यालयमा गएर बस्नको लागि, घाम पानीबाट बस्नलाई स्कुलको कोठा चाहियो, छत चाहियो, छानो चाहियो, त्यहाँ मुनि बसेर पढ्न पाउनु। उसले लगाएका सफा कपडा हुनु पर्यो, नच्यातेका हुनु पर्यो, च्यातेको भए सिलाका हुनु पर्यो। यी सबै के हुन्? शारीरिक आवश्यकता हुन्, फिजियोलजिकल निड्स। त्यसपछि सेफ्टी भनेको सुरक्षा। सुरक्षा भनेको के? जीव, धन र स्वतन्त्रताको सुरक्षा हामी सबैको लागि।
विद्यार्थीको लागि के हो, विद्यालयमा जाँदा ऊ खाल्टोमा लड्ने ठाउँ हुनु भएन, पोखरीमा डुब्ने खालको पनि हुनु भएन, करेन्ट लाग्ने ठाउँ पनि हुनु भएन। हरेक हिसाबले उसको शरीर सुरक्षित हुने ठाउँ हुनु पर्यो। हरेक हिसाबले अलिकति आँधी आउँदा छानो खस्ने पनि हुनु भएन, सामान्य भुइँचालो आउँदा गाह्रो लड्ने पनि हुनु भएन, डेस्क बेन्चमा बस्दा बेन्च भाँचिने खालको पनि हुनु भएन, बेन्चमा बस्दा त्यो किल्ला चाहिँ बाहिर निस्केर त्यसले च्यात्ने पनि हुनु भएन। यी सबै के हुन्? सुरक्षा। अर्को कक्षाको प्रष्ट रुटिन सबैलाई थाहा हुनु पनि सुरक्षा हो। खेलकुदका सामान कति बेला के खेल्न पाइन्छ भनेर जानकारी पाउनु पनि सुरक्षा हो। त्यहाँनेरि सल्लाहकार नर्सको उपस्थिति पनि सुरक्षा हो। कुनै पनि मानेमा विद्यार्थीको शारीरिक शरीरमाथि तल माथि हुन नपाउने स्थितिको ग्यारेन्टी नै सुरक्षा हो विद्यालयको केसमा। खेल्दाखेरि तत्काल लडिहाल्यो भने नै प्राथमिक उपचार गर्न पाउने स्थिति सुरक्षा हो। खेल्दाखेरि त्यो मैदानमा जथाभावी फोहोर नराख्नु पनि सुरक्षा हो। विद्यालय हाताभित्र झिँगा भन्केका बासी सडेगलेका खानेकुरा पोखरीमा ल्याएर बेच्न नदिनु पनि सुरक्षा हो। विद्यालयमा शौचालयहरूको सरसफाई नियमित मर्मत सम्हार गरिनु पनि सुरक्षा हो। शुद्ध स्वास्थ्यवर्धक पिउने पानीको प्रबन्ध गर्नु पनि सुरक्षा हो। अब बिलोङ्गिङनेस भनेको के? अपनत्व। केहीसँग म चाहिँ त्यहाँनेरि समावेश छु, यो चाहिँ मेरो हो, यो चाहिँ हाम्रो हो भन्ने खालको भावना। यस्ता खालका कुराहरू। अब त्यसमा के हुन्छ? यहाँनेरि विद्यार्थीको हकमा एउटा विद्यार्थी र अर्को विद्यार्थी बीच सुमधुर सम्बन्ध हुनु, एउटा कक्षा र अर्को कक्षाका विद्यार्थी बीच भाइचारा सम्बन्ध हुनु, अनि शिक्षक र विद्यार्थी बीच पनि घनिष्ठ सम्बन्ध हुनु, हेड सर र विद्यार्थी बीचमा पनि राम्रो सम्बन्ध हुनु, विद्यालय व्यवस्थापन समिति र शिक्षक बीच पनि राम्रो सम्बन्ध हुनु, शिक्षकहरू सबै रोल मोडेलको रूपमा प्रस्तुत हुनु, साथी साथीको बीचको सम्बन्ध हार्दिकता रहनु, यी सबै के हुन्? बिलोङ्गिङनेस। त्यहाँ दिएको पाठ्य पुस्तकालयको जतन गर्नु पनि बिलोङ्गिङनेस, डेस्क बेन्चको सुरक्षा गर्नु पनि बिलोङ्गिङनेस, जथाभावी भित्तामा नकोर्नु पनि बिलोङ्गिङनेस, शौचालय गएपछि सरसफाइ आफूले गरेको फोहोर सफा गरेर आउनु पनि बिलोङ्गिङनेस, कक्षा कोठा सधैँ सफा गर्नु पनि बिलोङ्गिङनेस, शिक्षकलाई भेट्ने बित्तिकै शिर झुकाएर नमस्कार गर्नु पनि बिलोङ्गिङनेस, साथी आफूभन्दा सानालाई माया गरेर बोलाउनु बिलोङ्गिङनेस, आफूसँग भएका खानेकुरा बाँडेर खानु पनि बिलोङ्गिङनेस। विद्यार्थीको कुरा गर्दैछु है मैले। फेरि कुनै विद्यार्थीले होमवर्क गर्न जानेन सकेन, अर्को विद्यार्थीले सिकाइदिनु पनि बिलोङ्गिङनेस। यो कुरा ख्याल गर्नुहोस्। त्यसपछि चौथोमा जाँदा स्टिम, आत्मानुभूति भनेर भन्छ नि। अब यहाँनिर आउँदाखेरि चाहिँ हरेक हिसाबले मोटिभेटेड क्लासरुम हुन्छ। हरेक हिसाबले यहाँ आउँदाखेरि के हुन्छ? विद्यार्थीहरूले क्रिटिकल थिङ्किङ गर्न पाउँछन्, अनुसन्धान गर्न पाउँछन्, इनोभेसनका कामहरू गर्न पाउँछन्, एकले अर्कोलाई मजाले सहयोग गरिराखेका हुन्छन्, केटाकेटी सबै मिलेर बसिराखेका हुन्छन्, त्यहाँ कुनै किसिमको भेदभाव हुँदैन, सबैले सबैलाई सघाइराखेका हुन्छन्, एकले अर्कोलाई सम्मान गरेका हुन्छन्, सबै हाँसी खुसी बसेका हुन्छन्, सबैलाई सिकुम लाग्ने वातावरण हुन्छ। शिक्षकले पनि सिकाउँ भनेको हुन्छ, विद्यार्थी पनि सिकुम हुन्छन्। शिक्षक सक्रिय, विद्यार्थी पनि जिज्ञासु, शिक्षक सहजकर्ता, विद्यार्थी झनै सक्रिय। यी स्थितिहरू के हुन्? स्टिमको स्थिति हो। मैले सिक्नुपर्छ भन्ने धारणा बनाउनु पनि
मैले सिकाउनु पर्छ भन्ने धारणा पनि स्टिम हो। आत्मा नभए त्यही भन्नुभयो नि सर। हो अब त्यसपछि सेल्फ एक्चुअलाइजेसन है। सेल्फ एक्चुअलाइजेसन चाहिँ वास्तवमा भन्दै हो भने आत्मा अनुभूति भन्दा राम्रो हुन्छ। स्टिमलाई के भन्ने भन्नुहोस् त नेपालीमा? यो सबैलाई थाहा छ। आत्मसम्मान। आत्मसम्मान भन्नुहोस् है स्टिमलाई चाहिँ। सर आत्मसम्मान। र सेल्फ एक्चुअलाइजेसनलाई चाहिँ आत्मसन्तुष्टिकरण हो। आत्मसन्तुष्टिकरण लेख्नुहोस् त्यहाँ। अब सेल्फ एक्चुअलाइजेसनमा पुग्दाखेरि के हुन्छ त? सिक्नको लागि विद्यार्थी जहिले तम तयार भएर बसेको हुन्छ। तम तयार भएर बसेको। भोलि के पढ्ने भन्ने कुरो उसलाई आजै थाहा छ। हरेक हिसाबले तयारी अवस्थामा त्यहाँ उपलब्ध हुन्छ। त्यही हो सेल्फ एक्चुअलाइजेसन। यो चाहिँ के हो? हामीले पढेको मास्लोको हायरार्की अफ स्कुल निड्स। हामीले शिक्षाको तर्फबाट पढ्यौँ। अब व्यक्तिको हिसाबले हेर्दाखेरि फिजियोलोजिकल निड के हो तपाईको लागि? नाना खाना छाना नै हो। यसमा फरक छैन। सेफ्टी भनेको के? चोर डाकाबाट सुरक्षा, बिरामी हुँदा औषधि उपचार गर्ने, बिरामी हुँदा औषधि उपचार गर्ने, जनधनको सुरक्षा, यी सबै सेफ्टीमा पर्यो। बिलोङ्गिङ भनेको के? यो परिवार मेरो हो, श्रीमती मेरो हो, लोग्ने मेरो हो, छोराछोरी मेरा हुन्, सम्पत्ति मेरो हो, यो जग्गा जमिन मेरो हो, धान अन्न बाली जे छन् यी सबै मेरो हो, हाम्रो परिवारको यो बिलोङ्गिङनेस। अब यहाँ स्टिममा पुग्दाखेरि के हुन्छ? तपाईँ अलिक सन्तुष्ट हुनुहुन्छ। हिजोसम्म गरेको व्यवहार गर्नु न, अरूलाई निर्देशन दिनुहुन्छ, किनभने 2-4 पैसा कमाइसक्नु भएको छ। यसो गर न, उसो गर। हो, समाजमा अलिकति अग्रणी भूमिका, अलिकति प्रतिष्ठामा पुगे जस्तो आफूलाई अलिक ठुलो ठान्न थाल्नुहुन्छ यो स्थितिमा। तर सेल्फ एक्चुअलाइजेसनमा पुग्दा ओहो म त यहाँ पो रहेछु, मैले अलिक गलत पो गरेछु क्या, यति धेरै घमण्ड गर्नु, सबैलाई झुकेर नमस्कार गर्ने, बिहेमा बेहुलीको बाउ जस्तो के त्यस्तो हुने, सबैलाई आदरपूर्वक सम्मानपूर्वक एकदमै गर। भर्खर मलामी गरेर फर्किँदै गरेको मलामीमा त जाँदा अब यो त महिलाहरू जानुहुन्न होला, तर पुरुषहरूलाई थाहा छ। अरू बेला जे जति घमण्ड गरे पनि त्यो मरेको मान्छेमा त्यहाँ जलाउँदै गरेको सबको दाह संस्कार गर्ने ठाउँमा जाँदाखेरि तपाईँ एकछिन रियल मान्छे हुनुहुन्छ कि, अनि त्यसपछि फर्किनुहुन्छ नि। त्यस्तो एक्चुअलाइजेसन। तपाईँले गरेको काममा सन्तुष्टि हुने, तपाईँले गरेको काम हो मैले गरेको छु भनेर भित्रदेखि सन्तुष्ट आउने चिज चाहिँ के हो? सेल्फ एक्चुअलाइजेसन। र यो सबैभन्दा माथिको आवश्यकता यो हो, सबैभन्दा तलको चाहिँ फिजियोलोजिकल निड्स हो। यो फिजियोलोजिकल निड्स बिना मान्छे जीवित रहन सक्दैन। फिजियोलोजिकल निड्स बिना मान्छे जीवित रहन सक्दैन। अब यहाँनिर हेर्नुहोस्, तपाईँ जब सेल्फ एक्चुअलाइजेसनमा पुग्नुहुन्छ तपाईँका आवश्यकताहरू पनि थोरै हुँदो रहेछ। तर जब तपाईँ फिजियोलोजिकल स्टेजमा हुनुहुन्छ तपाईँका आवश्यकता अथाह हुँदो रहेछ, धेरै हुँदो रहेछ। सेफ्टीमा पुग्दा पहिलेको भन्दा थोरै आवश्यकता घटेको छ, बिलोङ्गिङमा पुग्दा अलिक आवश्यकताहरू घटेका छन्, स्टिममा पुग्दा पनि आवश्यकता घटेको छ। तर सेल्फ एक्चुअलाइजेसनमा पुग्दाखेरि तपाईँको आवश्यकता एकदमै थोरै छ, तर आवश्यकता रहित चाहिँ काहीँ पनि हुँदो रहेछ। अब यहाँनिर आउँदाखेरि पद प्रतिष्ठा, अरूले मलाई मान सम्मान गरिदिउन् भन्ने होला, सबैले मेरो राम्रो तारिफ गरिदिउन् भन्ने होला, धेरै कुराहरू हुन्छ है। यो स्टिमदेखि नै त्यो सुरु हुन्छ। अब अर्को छ पुनर्बल। हामी सिकाइमा प्रभाव पार्ने तत्त्वहरू पढ्दैछौँ नि त, पुनर्बल है। अब यति चाहिँ हेरौँ, पुनर्बलको बारेमा मैले के भनिरहनु पर्छ? पुनर्बल दुई किसिमका हुन्छन्, सकारात्मक नकारात्मक। कहिलेकाहीँ सकारात्मक पुनर्बलले पनि सिकाइमा नकारात्मक प्रभाव पार्न सक्छ, कहिलेकाहीँ नकारात्मक पुनर्बलले पनि सिकाइमा सकारात्मक प्रभाव पार्न सक्छ। यो स्किनरको अस्ति 4वटा चित्रलाई तुलना गरेर भनिसकेको भएर यो कुरा चाहिँ मलाई भन्न मन लागेको छैन।
जस्तो हेर्नुहोस् है, पुरस्कार, प्रशंसा, स्याबासी, धन्यवाद आदि सकारात्मक पुनर्बलका उदाहरण हुन् भने गाली, पिटाई, हप्काई आदि नकारात्मक पुनर्बलको उदाहरण हुन्। सकारात्मक पुनर्बलले राम्रा बानीहरूको निर्माण र प्रयोगमा सघाउँदछ भने नकारात्मक पुनर्बलले नकारात्मक बानी निर्माणमा सघाउँछ। तर नकारात्मक पुनर्बलले सधैँ नकारात्मक बानी नै निर्माण गर्छ भन्ने छैन। जस्तै शिक्षकले कक्षामा क लेख्न सिकाउँदा कुनै विद्यार्थीले जानेनन् र गाली गर्दा डरले उक्त विद्यार्थीले क लेख्ने अभ्यास बढाउँछ र अन्ततः जान्दछ भने त्यो के भयो? सकारात्मक। उदाहरण सहित यहाँ राखिएको छ। ल, तपाईहरुलाई अब केही सोध्ने इच्छा छ? नबुझेको कुरा केही छ भने सोध्नुस् भने